टिभी शो अ जर्नी थ्रु एक्जिस्टेन्स मुख्य प्रायोजक म त इढेवा चलाउँछु तपाईं नि डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस्। गायिका मात्र नभई कुशल गीतकार, वातावरण वैज्ञानिक एवं बौद्धिक व्यक्तित्वको रूपमा आफूलाई स्थापित गराउन सफल व्यक्ति हुन् आश्रा कुँवर। हाल वन्यजीव तथा मौसम विज्ञानमा पीएचडी अध्ययनरत उनले वातावरण र सञ्चारको क्षेत्रमा सफलताको इतिहास रचेकी छन्। आश्राले आश्रा र उपमा नामक ब्यान्डको स्थापना समेत गरेकी छन्। विभिन्न संस्थाहरूबाट सम्मानित उनले अस्ट्रेलिया, दक्षिण कोरिया, भारत र इजिप्टमा आफ्नो अद्भुतपूर्ण प्रतिभा प्रदर्शन गरिसकेकी छन्। भर्खरै उनले आफ्नो पहिलो गीत आभास सार्वजनिक गरेको सन्दर्भमा अब सुरु हुन्छ संगीत र उनको वास्तविक जीवनबारे दिवस खनियाले गायिका आश्रा कुँवरसँग गर्नुभएको अन्तरङ्गी कुराकानी। नमस्ते आश्रा। नमस्ते। यो तपाईको आफ्नै गीत हैन आभास? हजुर, अस्ति भर्खर रिलिज भएको छ हैन? कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? हजुर, अहिलेसम्म चाहिँ हामीले एकदम राम्रो रिभ्युजहरू पाइरहेको छौँ हैन। अनि गीत चाहिँ हामीले 2014 मा लेखेको थियो यो गीत चाहिँ। अनि आई अलवेज वान्टेड टु ब्रिङ दिस सङ अगाडि नै, तर बिकज अब स्टडी पनि ब्यालेन्स गर्नुपर्ने थियो अनि म्युजिक पनि यस्तो ढिला भयो अनि अहिले फेरि कोरोना भाइरसको टाइम आई थिङ्क इट्स अ राइट टाइम टु रिलिज जस्तो लागेर हामीले सेप्टेम्बर 29 मा चाहिँ प्रिमियर गरेको थियौँ। मैले पनि तपाईँको यो गीत हेरेँ, त्यो हेरेपछि अनि तपाईँलाई आज बोलाइहालेँ। थ्याङ्क यू सो मच। मलाई पनि मन परेर नै बोलाएँ। हजुर, थ्याङ्क यू। हामी विगत केही श्रृङ्खलादेखि चाहिँ युवाहरूसँग गफ गरिरहेछौँ। हजुर, त्यो एउटा दर्शकको उत्साह, दर्शकले दिनुभएको रचनात्मक कमेन्ट, त्यसले गर्दाखेरि एकपछि अर्को गेस्ट पनि मिलेको हुनाले हामीले युथहरूलाई इन्भाइट गरिरहेछौँ। आज तपाईँलाई पनि प्रोग्राममा इन्भाइट गर्नुको उद्देश्य भनेको तपाईँको जीवनलाई पनि म नजिकबाट निहाल्ने अथवा दर्शकलाई चिनाउने प्रयास गर्छु। त्यसको सँगसँगै तपाईँको म्युजिक जर्नी, त्यसपछि तपाईँको अहिले रिलिज भएको यो गीतको बारेमा पनि म कुराकानी गर्छु है त। डेफिनेटली। तपाईँ रक सङ गाउनुहुन्छ होइन? तपाईँको जनरा रक? हजुर, मेरो जनरा चाहिँ स्पेसिफिकली चाहिँ प्रोग्रेसिभ रक र अल्टरनेटिभ रक हो। नेपालको लागि एकदमै नयाँ जनरा हो डेफिनेटली, बिकज हामीले एकदम रिस्क लिएरै गरेको छौँ। यो रक त नेपालमा त्यति धेरै मान्छेले सुन्नुहुन्न नि होइन? तपाईँ चाहिँ रकप्रति कसरी आकर्षित हुनुभयो? के कुराले चाहिँ तपाईँलाई आकर्षण गर्यो? हजुर, मलाई एकदम राम्रो लाग्यो हजुरको क्वेसन। खासमा हेर्ने भने वर्ल्डमा नै रक, प्रोग्रेसिभ रक अथवा अल्टरनेटिभ रक अथवा मेटल भनेको जहिले अन्डरग्राउन्ड म्युजिक भनेर हेरिन्छ। नेपालमा त झनै इट्स लाइक भर्खरै आएको जनरा हो। डिस्पाइट अफ द्याट चाहिँ मेरो भोकल टोनले चाहिँ रक जनरालाई नै स्पेसिफाई गरेको भएर चाहिँ आई थिङ्क त्यहीमै मैले लाग्नुपर्छ जस्तो मलाई फिल भयो। अब आई क्यानट सिङ आधुनिक ओर समथिङ लाइक द्याट जुन चाहिँ मेरो भोकल टोनलाई म्याच गर्दैन ओर म प्यासनेट छुइनँ। आई डेफिनेटली लिसन अनि मलाई रेस्पेक्ट छ हरेक जनराजमा, तर आई थिङ्क रक जनरामा नै मेरो बेस्ट सुटेबल छ। वाइ नट डु द्याट होइन? अनि एउटा नयाँ कुरा दिएर चाहिँ के थाहा मान्छेहरूलाई पछि मन परिहाल्छ कि भन्ने कुरा पनि छ। सो त्यो रिजनले गर्दा आई वान्ट टु स्टिक विथ दिस। नयाँ जनरा भए पनि त्यो भए पनि अलिकति पछाडि फर्क्यौँ न। तपाईँ म्युजिकमा आफ्नो करियर स्टार्ट गर्दै गर्दा अथवा सुरुवाती दिनदेखि सुसुप्त रूपमा अब म
के अरे म्युजिकमा नै लाग्छु भनेर तपाईँले सोचेको दिनदेखि त्यो बेलामा त सोद्धाखेरि एउटा आत्मसन्तुष्टिको लागि तपाईँले सङ्गीतलाई एउटा माध्यम बनाउनु भएको थियो होला। त्यो बेलामा कहिले सोच्नु भएको थियो प्रोफेसनल रूपमा नै म म्युजिकमा लाग्छु भनेर त्यो बेलामा सोच्नु भएको थियो तपाईँले? हजुर, ब्याक इन 2014 वुमेन इन कन्सर्टको एउटा मैले अपर्च्युनिटी पाएको थिएँ। वुमेन इन कन्सर्टमा सबै नेपाली आर्टिस्टहरूसँग पर्फर्म गर्न पाएँ। आई वाज ओन्ली टिनेजर, भर्खर 18 इयर्स थियो होला मलाई। त्यो बेलामा नै आई ह्याड दिस भाइब कि म प्रोफेसनली नै जान्छु, आई वान्ट टु क्रिएट म्युजिक अफ माई ओन होइन। कभर गीत कति गर्ने भने चाहिँ इन्ट्युसन चाहिँ पहिलादेखि आइरहेको थियो एउटा, त्यो डिरेक्सन वाट अट्र्याक्ट्स यु इज नट ऱ्यान्डम, इट्स यर कलिङ भनिन्छ नि। सो आई थिङ्क त्यो फिल चाहिँ मलाई अलरेडी नै थियो। अलरेडी थियो तपाईँसँग। सुरुवाती दिनलाई सम्झिनुहोस् न, तपाईँले म्युजिक प्रति आकर्षित भएको क्षणहरू हुन्छ नि। तपाईँले 2014 मा त एउटा पर्फर्म गर्नुभयो, त्यहाँबाट तपाईँ प्रोफेसनल्ली म लाग्छु भन्नुभयो होइन। सुरुका दिनहरू त्यो बाल्यकालमा हुनसक्छ अथवा त्यसपछि हुनसक्छ। कुनै कुराले म म्युजिकलाई चाहिँ एउटा माध्यम बनाएर आफूलाई मनभित्र एउटा आत्मसन्तुष्टि मलाई मिल्छ भन्ने क्षण हुन्छ नि, त्यो सुरुका दिनहरू सम्झिनुहोस् त। सुरुको दिन सम्झिँदाखेरि त सानो बेलामा नै मेरो एकदमै ठुलो इन्सपिरेसन थियो एभनेसेन्स भन्ने म्युजिक इन्टरनेसनली। नेपालमा पनि अब एकदम पुरानो म्युजिसियन्सहरू पनि मलाई एकदम मनपर्ने, इभन लाइक सिने गुरुङहरू पनि एकदमै मलाई इन्सपायरिङ लाग्ने। अनि उहाँको गीतहरू सुन्थेँ, अनि कसरी क्रिएट गर्छिन्छ होइन। सो त्यसले चाहिँ जहिले पनि एउटा इन्ट्युसन भाइब्स दिइरहेको थियो मलाई कि अब मैले पढ्दै पनि आई क्यान अलवेज कोलाबोरेट विथ म्युजिक। म्युजिक मेरो प्यासन मात्र नभएर आई वान्ट टु गो बिगर देन द्याट। अनि योभन्दा अझै बेटर गर्नु छ मलाई, कोलाबोरेसन गरेर लाइक एउटा मेसेज जस्तो सन्देश जस्तो दिनु छ हुन्छ नि, समथिङ बिगर देन जस्ट राइटिङ ए सङ। सो त्यो चाहिँ फिल थियो सुरुमा, त्यो फिल थियो होइन। आश्रा त सिङ्गर मात्र होइन नि, तपाईँले इन्भाइरोमेन्टल साइन्समा मास्टर्स पनि गर्नुभएको छ होइन? हजुर, म आम इन्भाइरोमेन्ट साइन्टिस्ट एज वेल। अनि अहिले चाहिँ पिएचडी गर्ने तर्खरमा छु म। सो आइ एम राइटिङ प्रपोजल्स अनि रिसर्च बेस्ड। तपाईँको एउटा क्षेत्र त्यो, अर्को म्युजिक क्षेत्र, यसलाई ब्यालेन्स गर्नुपर्ने, त्यो त्यतापट्टि पनि तपाईँले ध्यान दिनुपर्ने, यता पनि आफ्नो एउटा प्यासन भएको हुनाले अब प्रोफेसनली नै म्युजिकमा लाग्छु भनेपछि दुइटैलाई ब्यालेन्स गरेर लानुपर्ने एउटा चुनौती तपाईँलाई छ होइन? कसरी लगिराख्नु भएको छ अथवा कसरी सोचिराख्नु भएको छ यो कुराहरूलाई? यो धेरै ठुलो चुनौती हो मेरो लागि, किनभने साइन्सको फिल्ड, त्यसमाथि रिसर्च अनि पुरै आर्टको फिल्ड डिफ्रेन्ट टपिक भयो होइन। अनि सबैजना मान्छेले पनि सोध्छन् कि मलाई लाइक हाउ विल यु एबल टु ब्यालेन्स। यो त एकदम ठुलो च्यालेन्ज हो, चुनौती त एकदमै धेरै छ त आश्रा तिम्रो। अनि हुन्छ नि त्यस्तो भन्नुहुन्छ, तर डिस्पाइट अफ द्याट अहिले चाहिँ मैले 3-4 काम गरिरहेको छु विच इज ओन्ली रिलेटेड टु म्युजिक र इन्भाइरोमेन्ट साइन्स। फेरि इन्भाइरोमेन्टबाट कृषि विकास ब्याङ्कमा छु म, अनि राम्रो भइरहेछ, मैले रिसर्चहरू गर्न पाइरहेको छु, अनि प्रोजेक्ट्सहरू आइरहेछ होइन। सो त्यो चाहिँ एभ्री डे छैन मेरो। सो एभ्री डे भएको भए सायद गाह्रो हुन्थ्यो होला, तर आइम एबल टु ब्यालेन्स बिकज कुनै दिन मैले त्यो गरेर हुन्छु साइडमा ब्यालेन्स गरेर, टाइम एलोकेसन गरेर, भने कुनै दिनमा चाहिँ मैले म्युजिक गरेर हुन्छु विच इज नट एभ्री डे कोर्स होइन। सो त्यसरी चाहिँ आइम इन्कल्केटिङ दुइटै कुरालाई, त्यो बाहेक अरू मेरो केही पनि छैन। सो इट्स इजियर। आश्रा अलिकति नजिकबाट चिनाउन, तपाईँले सुसुप्त रूपमा त्यो म्युजिकप्रति तपाईँको आकर्षण बढिसकेपछि आजको क्षणसम्म आइपुग्दाखेरि तपाईँको जीवनमा, अथवा म्युजिक मात्रै नभनौँ, तपाईँको जीवनकामै 3वटा मोडहरू अथवा 3 घुम्तीहरू बताउनु पऱ्यो भने के हुन्छन्? 3टा डिफ्रेन्ट क्षणहरू मेरो लाइफमा भन्दाखेरि, एक्ज्याक्टली भन्दाखेरि फर्स्टमा वुड बी चुजिङ इन्भाइरोमेन्ट साइन्सको फिल्ड फर्स्टमा, किनभने म त आई लभ ट्राभलिङ। म जहिले अब ट्राभल गर्न पाइन्छ भनेर इन्भाइरोमेन्ट लिएको एक्चुली स्टार्टिङमा 0बाट हेर्दाखेरि। देन आई केम टु रियलाइज अबाउट क्लाइमेट चेन्ज अनि जलवायु परिवर्तन नेपालको सिचुएसन्सहरूमा यस्तो छ भनेर, अनि देन आई स्टार्टेड डुइङ प्रोजेक्ट्स एन्ड अल है। सो त्यो एउटा मेरो घुम्ती थियो जसले गर्दा मैले इन्भाइरोमेन्ट साइन्स चुज गरेँ। त्यसपछि आई थिङ्क सेकेन्डवाला भनेको चाहिँ इज म्युजिक। डेफिनेटली म्युजिकको फिल्डमा त मैले सानोदेखि नै राम्रो एक्सपोजर पाएँ। अब हजुरको टिएचटी हिमालयन टाइम्समा पनि आई वाज देयर होइन, सानो फुच्ची हुँदाखेरि पनि। अनि त्यसले चाहिँ एउटा प्रोत्साहन दिइरहेको थियो जहिले पनि, अनि युज टु मेक मी भेरी मोटिभेटेड इन टर्म्स अफ म्युजिक। अनि आई थिङ्क त्यो 2टा कुरा हो। फाइनली भन्दाखेरि चाहिँ यस्तो एकदम स्ट्रङ्गेस्ट मोटिभेसन मेरो लागि भनेको चाहिँ इट्स माई पास्ट ब्रदर, जसको नाममा मैले अहिले एल्बम पनि गर्न लाग्छ, अनि फर्स्ट सङ पनि रिलेटेड छ आभास राइट होइन। सो आइ एम भेरी प्राउड कि म सबैलाई भन्दै नै हिँड्छु लाइक इट्स बेस्ड अन माई ब्रदर्स नेम भनेर। इज अल्सो गोन बी भेरी ह्याप्पी होइन। सो उसको लागि गर्दा आफूलाई पुस गर्दा आई थिङ्क यो लेभलसम्म आइपुगेको छ, अनि आइम भेरी ग्रेटफुल। त्यही 3टा हो। वर्तमान समयसम्म आइपुग्दाखेरि हजुर तपाईँलाई फिल भएको अथवा अनुभव भएको कुराहरू हुन्छ नि, यो कुराहरू चाहिँ मैले म्युजिकमा लागेर यो कुराहरू चाहिँ पाएँ भन्ने त्यस्तो कुराहरू के हुन् जुन हामीले सामान्य जीवनमा पाउँदैनौँ? म्युजिकमा लागेको हुनाले नै मैले यो कुराहरू पाएँ भन्ने होला नि। हजुर, म्युजिकमा लागेर धेरै कुरा पाएँ जस्तो लाग्छ।
फर्स्ट थिङ त एभ्रिथिङ स्टार्ट्स फ्रम यु भने जस्तै सेल्फ सेटिस्फ्याक्सन फर्स्ट थिङ त मेरो सेल्फ सेटिस्फ्याक्सन आम सो सेटिस्फाइड म्युजिकमा लागेर एकदमै हजुर आत्मसन्तुष्टि एकदम धेरै भएको छ मेरो होइन अनि त्यसपछि सेकेन्ड थिङ इज म्युजिकमा लागिसकेपछि मेरो द लेभल अफ एक्सपोजर द्याट आइभ ह्याड वाज भेरी नाइस मतलब एकदम राम्रोमा हुन्छ नि मैले अपर्च्युनिटिजहरू पाएँ अनि त्यसपछि जस्तो अहिलेको मैले गरिरहेको एभ्री प्रोजेक्ट्सहरू रिलेटेड टु नट जस्ट इन्भाइरोमेन्ट साइन्स इभन इन्भाइरोमेन्ट साइन्सकै ज्युरीहरू बसेर अब प्रोजेक्ट गर्ने अथवा इन्टरनेसनल एक्सपोजर पाउँदाखेरि पनि पिपल न्यू मी एज अ म्युजिसियन साइडमा एन्ड द्याट अल्सो एडेड भ्याल्यु के नट इन्भाइरोमेन्ट मात्रै हो यो इन्भाइरोमेन्ट स्टुडेन्ट मात्रै हो यसले प्रोजेक्ट गर्छ मात्र नभनेर चाहिँ सी इज अल्सो म्युजिसियन सी क्यान अलवेज टक अबाउट इन्भाइरोमेन्ट साइन्स थ्रु फर्म अफ म्युजिक भने जस्तो त्यो इन्कल्केसन भयो दुईवटा कुराको अनि त्यसरी चाहिँ आई थिङ्क इट इज हेल्प मी आउटरिच माई गोल्स इन अ डिफ्रेन्ट लेभलमा अनि आइ एम ग्रेटफुल फर द्याट तपाईँ भोइस अफ नेपाल पनि जानुभएको थियो होइन त्योभन्दा पहिला नेपाल आइडल जानुभएको थियो त्यसपछि अनि भोइस अफ नेपाल जानुभयो हजुर नेपाल आइडलको स्टोरी त लाइक अब एकदमै डिफ्रेन्ट छ होइन नेपाल आइडलमा चाहिँ ऱ्यान्डमली गएको थिएँ म बिकज माई फ्रेन्ड यु जस्ट कल मी एन्ड त्यसपछि गिटार पनि थिएन मसँग फर्मल आउटफिटमा लाइन बस्नु पर्दैन गरौँ भनेर आई वेन्ट देयर रेडी आई वाज नट रेडी देयर होइन तर भोइस अफ नेपालमा चाहिँ पुरै रेडी भएर नै ल म यही गाउँछु भनेर अब आउटफिटदेखि लिएर हुन्छ नि वाट आई वाज आई बेसिकली सोड अनि राम्रो भोइस अफ नेपालमा तपाईँ कहाँसम्म पुग्नुभयो भोइस अफ नेपालमा आई बिकेम क्वार्टर फाइनलिस्ट त्यहाँ तपाईँले गाएको एउटा गीत एक्सिस ब्यान्डको अधुरो प्रेम यो निकै दर्शकले रुचाउनु भयो होइन हजुर गरन मिलियन भ्युज पनि त्यो गीत हामीलाई सुनाइदिनुहुन्छ हजुर डेफिनेटली अहिले मसँग म्युजिक छैन तर आई जस्ट वान्ट टु सिङ फ्यु लाइन्स है त्योभन्दा अगाडि चाहिँ म सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु जसले यस्तो राम्रो कमेन्ट्सहरू गर्नुभएको छ एन्ड अल्सो लाइक मिलियन भ्युज भएको छ अनि हाम्रो फर्स्ट गीत पनि त्यत्तिकै रुचाइदिनुहुन्छ भन्ने आशा गरिरहेको छु होइन ओके सो आई जस्ट सिङ फ्यु लाइन्स शायद यो मुटुमा मेरो नाम लेखिएको छैन शायद यो भाग्यमा तिम्रो साथ कोरिएको छैन एक्लो जीवनमा केवल साथ खोजे थिए मनका कुरा सुनाउन तिमीलाई रोजे थिए मेरा सारा माया तिमीलाई दिने प्रयास गर्दा अन्जानमा तिमीलाई बाँध्न पुगेछु वाह थ्याङ्क यू सङ्गीतमा एउटा फिल्डमा डुबेर हामीले गाइरहँदाखेरि तपाईँले अहिले पनि जसरी फिल्डमा डुबेर गाउनुभयो सङ्गीतको एउटा मजा पनि त्यही नै हो होइन विभिन्न भावनाहरूमा डुब्न पाइन्छ मैले तपाईँभन्दा 2 हप्ता अगाडि एकजना अभिनेत्री सुरक्षाजीलाई मैले ल्याएको थिएँ उहाँ कलाकार भएको हुनाले उहाँ चाहिँ धेरै जीवनहरूको कथा आफू मार्फत भन्न पाउने एउटा क्षेत्र थियो त्यस्तै सङ्गीतमा पनि शब्द मार्फत सङ्गीत मार्फत धेरै भावनाहरूको रसस्वादन गर्न पाइन्छ अझ होइन यो फिल्डमा डुबेर गाइरहँदाखेरि त्यसबाट उत्रिएर आउँदाखेरि त्यो उत्रिनका लागि कति गाह्रो हुन्छ अथवा जुन फिल्डमा डुबेर हामी गाइन्छ नि त्यसपछि फेरि सकिसकेपछि नर्मल लाइफमा फर्किँदाखेरि कति केही गाह्रो हुन्छ त्यो बेलामा सो बेसिकली आर्ट भन्ने फिल्ड नै आर्ट भन्ने बित्तिकै इट्स अल अबाउट फिलिङ जस्तो लाग्छ मलाई होइन एन्टिसिपेटिङ म्युजिक अनि आर्टिकुलेसन भन्छ हामी म्युजिकल टर्मिनोलोजीमा चाहिँ यानि कसैको भावना त हामीले पोख्ने हो नि होइन कसैको भावना हामीले सङ्गीत मार्फत शब्द मार्फत पोख्ने क्षेत्र त हो नि एकदमै सो आर्ट भनेकै त्यही हो हाम्रो भावना नै हामीले त्यो पोख्छौँ आफूले पहिला फिल गरेन भने अरूले कसरी फिल गर्छ भन्ने कुरा हो सो इट्स इम्पोर्टेन्ट टु फिल द सङ बिफोर यु सिङ अ सङ भनिन्छ नि अनि त्यस भएर चाहिँ हामीले हरेक गीतहरू जसरी लेख्छौँ त्यही अनुसारको हामीलाई फिलिङ पनि आइरहेको हुन्छ होइन अनि त्यसपछि चाहिँ अब ब्याक टु नर्मल लाइफमा आउने बेलामा चाहिँ त्यस्तो खासै गाह्रो हुँदैन बिकज हामी एउटा जस्तो हामी जस्तो स्कुलमा एउटा डिफ्रेन्ट पर्सनालिटी हुन्छौँ त्यस्तै हामी घरमा अलिक डिफ्रेन्ट पर्सनालिटी हुन्छौँ त्यति धेरै डिसिप्लिन कहिलेकाहीँ त प्रभाव पार्छ होला नि एउटा फिल्डमा डुबेर गाइरहँदाखेरि कति दिनसम्म पनि अथवा कति आवर्ससम्म पनि त्यही फिलिङ्सले डेफिनेटली हुन्छ अनि त्यो डेफिनेटली एउटा चाहिँ गुड फिलिङ आइरहेको छ
इट्स नट ब्याड फिलिङ त्यस भएर डजन्ट रियली ह्याम्पर होइन गुड फिलिङ भइरहेको हुनाले चाहिँ अब जस्तो हामी गुनगुनाइरहेको छ नि जस्तो मैले बिहान कुनै गीत सुनेँ नि एकदम राम्रो लाग्यो मलाई थियो अनि मैले फिलमा गाइरहेको छु भने दिउँसभरि इट क्यान स्ट्राइक अन माई माइन्ड म कति बेला चाहिँ अब पढ्ने बेलामा पनि म एकदम क्वाइट स्पेस चाहिन्छ मलाई बेलुका पढ्छु म युजली अनि पढिरहेको बेलामा पनि लेखिरहेको बेलामा चाहिँ त्यो गीत गुनगुनाइरहेको छ मेरो दिमागमा अनि कहिलेकाहीँ ह्याम्पर हुन्छ लाइक माइन्ड डाइभर्ट हुन्छ लाइक किन आइरहेको छ मेरो गीत त्यो दिमागमा लाइक आइ एम नट एबल टु कन्सन्ट्रेट भनेर सो त्यो कुरा चाहिँ अलिक च्यालेन्जिङ छ तर आई थिङ्क त्यसलाई पनि अब हामीले पोजिटिभ वेमा हेर्ने भने चाहिँ इट्स फाइन त्यस्तो खासै प्रभावकारी हुँदैन आश्राजीले चाहिँ म्युजिक पनि सिकाउनुहुन्छ होइन हजुर अहिले आई स्टार्टेड लकडाउनको बेलामा तर आई डोन्ट म्युजिक नो भनेको त जति सिके पनि सिक्न नसकिने क्षेत्र हो नि त जति सिक्दै गयो त्यति त्यसको गहिराइमा डुब्दै गइन्छ होइन आश्राको पनि त्यस्तो कुनै सपना छ म म्युजिकको चाहिँ यो स्तरसम्म पुग्न पाए हुन्थ्यो अथवा यहाँसम्म पुग्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही छ आश्राको पनि त्यस्तो कुनै सपना छ म म्युजिकको चाहिँ यो स्तरसम्म पुग्न पाए हुन्थ्यो अथवा यहाँसम्म पुग्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही छ जस्तो हामीले जहिले पनि भन्छौँ नि कुनै पनि कुरा गर्दै जानुपर्छ त्यसको फल अहिले हेर्नु हुँदैन भन्छ नि सो म त एकदमै त्यो कुराबाट नै एकदम प्रभावित भएको मान्छे हो होइन सो म चाहिँ के सोच्छु भन्दाखेरि चाहिँ म म्युजिक गर्दै जान्छु यो लेभलसम्म पुग्छु ओ लाइक ग्रामी अस्कर जित्छु भनेर त त्यस्तो धेरै बिग ड्रिम त छैन तर आई रियली वान्ट टु बी हुन्छ नि एउटा सिङ्गर एउटा पर्फर्मर टु बी एट VH1 मैले क्यामरामै भनिरहेको छु होइन आई रियली वान्ट टु बी एट VH1 किनभने म भोइस ग्लोबल बेलामा पनि आई वाज द फर्स्ट पर्सन टु बी फिचर्ड एट भोइस ग्लोबल अनि त्यो कुराले चाहिँ मेरो दिमागमा के भयो भन्दाखेरि इफ मैले त्यति मेहनत नगर्दाखेरि नै भोइस ग्लोबलमा आयो भने वाइ नट VH1 वाइ नट ट्राई फर इट के नेपाललाई किन रिप्रेजेन्ट नगरौँ भने त्यतिसम्मको एम्बिसन चाहिँ अहिलेसम्म छ लेट्स सी के हुन्छ अहिले तपाईँ वर्तमान समयमा चाहिँ केमा इन्भल्भ हुनुहुन्छ के गरिराख्नु भएको छ हजुर अहिले करेन्टली चाहिँ मैले म PhD एप्लाई गरिरहेको छु ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट मेरो रिसर्च सब्जेक्ट हो इन्भाइरोमेन्ट साइन्सको त्यसको साथसाथै चाहिँ अहिले म कृषि विकास ब्याङ्कको ब्रान्ड एम्बेसडर छु इट्स बिन लाइक 5 months भर्खरै भयो होइन अनि एकदम खुसी लाग्छ मलाई यङ्गेस्ट ब्रान्ड एम्बेसडर हुनु त ठुलो कम्पनीको अनि त्यो बाहेक चाहिँ आई सिङ इन अ ब्यान्ड कल आश्रा एन्ड द प्याराबल्स अनि अहिले हामी आफ्नो नयाँ EP एक्सटेन्डेड प्ले रिलिज गर्न लागिरहेछौँ त्यसकै फर्स्ट सङको नाम चाहिँ आभास रहेको छ सिङ्गल्स द्याट्स इट तपाईँले त भोइस अफ नेपालमा धेरै कन्टेस्टेन्टहरू पनि भेट्नुभयो विभिन्न क्षेत्रबाट आएका विभिन्न वर्गबाट आएका व्यक्तिहरूलाई पनि भेट्नुभयो नि त त्यस्तै नेपालका अन्य साङ्गीतिक क्षेत्रका व्यक्तिहरूलाई पनि तपाईँले भेट्नु भएको छ भेट्दाखेरि चाहिँ कस्तो फिल हुन्छ अथवा उहाँहरूको सङ्घर्ष अथवा उहाँहरूले गर्नुभएको स्ट्रगलले केही प्रभाव पार्छ होला नि तपाईँलाई पनि हजुर डेफिनेटली एकदमै मैले आई गेट इन्सपायर्ड उहाँहरूको कुराहरू सुनेर हुन्छ नि कतिजना मान्छेहरू चाहिँ अब म्युजिकमा मात्रै लागिरहनु भएको छ अनि के इच्छा हुन्छ त्यो पुरा हुँदैन नेपालमा हुँदैन नि त्यो त डेफिनेटली होइन अनि उहाँहरूको स्टोरीहरू सुन्छु म अनि त्यसपछि अझै प्रोत्साहित गर्छ कि मलाई द वे द्याट उहाँहरू रियाज गर्नुहुन्छ बिहान उठ्ने रियाज गर्ने अब हामी त त्यस्तो धेरै रियाज त गर्दैनौँ होइन जस्तो सो आउने बेलामा रियाज गर्छौँ तर त्यस्तो ड्रिभन भएर गरिराख्दा पनि दे फेस अ लट अफ स्ट्रगल इकोनोमिक स्ट्रगल हुन्छ कतिले गीत निकाल्न सकिरहनु भएको छैन होइन सो त्यस्तो स्ट्रगल्सहरू चाहिँ आई सी अनि म रादर गेट इन्सपायर्ड कि एकदम म एकदम लकी फिल गर्छु कि एटलिस्ट आई हेभ सम वान टु सपोर्ट मी फ्रम ब्याक अनि आफू पनि सेल्फ रेजिलियन्ट छु जस्तो लाग्छ साइड ब्याकअप प्लान भएको भएर होइन इन्भाइरोमेन्ट साइन्स थ्रु सो त्यसले चाहिँ एकदमै आफूलाई हुन्छ नि अब लाइफमा त अब अझै अगाडि गर्नु छ अनि इफ मैले सकिनँ कि त सकेँ भने पनि आइ एम अलवेज देयर टु कोलाबोरेट विथ पिपल उहाँहरू जस्तो लाइक पछि गर्न सक्छ नि त वी क्यान अलवेज हेल्प इच अदर होइन त्यो खालको फिलिङ्सहरू चाहिँ आइरहेको हुन्छ मेरो दिमागमा अगाडि मैले सपनाको कुरा गरेँ नि हजुर जो मान्छेले धेरै सपना देख्न सक्छ त्यो धेरै सफल हुन्छ होइन तर फेरि आफूले आफ्नो क्षमताभन्दा धेरै सपना देख्यो भने चाहिँ त्यो घातक पनि हुनसक्छ कोही मान्छेको लागि होइन आश्रालाई पनि त्यस्तो कुनै क्षणहरू छ सपना मैले देखेका सपनाहरू अथवा कुनै लक्ष्य प्राप्तिमा त तपाईँ हुनुहुन्छ होला अहिले ती सपनाहरू पुरा गर्न सक्छु सक्दिनँ अथवा त्यसले कुनै प्रेसर तपाईँलाई दिन्छ अथवा कस्ता खाले सपना देख्नुहुन्छ तपाईँ सो म आम अ बिग ड्रिमर एकदमै ड्रिममा बिलिभ गर्ने मेनिफेस्टेसनमा बिलिभ गर्ने मान्छे हो म होइन सबकन्सियस माइन्डमा एकदम बिलिभ गर्छु म किताबहरू पनि त्यस्तै पढ्छु रोन्डा ब्रायनको सो त्यसले गर्दा डेफिनेटली मेन्टल प्रेसर त अलिकति हुन्छ
अनि मेन्टल प्रेसरलाई मैले ब्यालेन्स गर्नको लागि आई डु अ लट अफ मेडिटेसन एभ्री मर्निङ होइन किनभने अब धेरै कुराहरू ब्यालेन्स गरेर हुन्छ लाइफमा एभ्री टाइम भने जस्तो पनि हुँदैन जिन्दगी त्यही त हो नि इट्स अल स्ट्रगल्स होइन अनि भने जस्तो हुँदैन अनि त्यो बेलामा चाहिँ मैले मेनिफेस्ट गर्छु आज यस्तो भएन तर के भएर अब आई क्यान अलवेज त्यसलाई बेटर गर्न सक्छौँ आई गेट वाइजर विथ टाइम हुन्छ नि सो त्यो कुराहरू भइरहेको हुन्छ अनि मेरो सपना नै अब एक्ज्याक्टली भन्यो भने त कति धेरै कुराहरू छ इभन अब इन्भाइरोमेन्ट साइन्सकै फिल्डमा पनि अब हजुरको आई हेभ टु डु पिएचडी इट्स नट अ स्मल थिङ रिसर्च गर्नु छ अनि त्यसमा पनि नेपाललाई चिनाउनु छ इन्टरनेसनली हजुरको होइन सो त्यो कुराहरू छ पहिला गरेको कुराहरूलाई कन्सिस्टेन्टली रूपमा अब म्युजिक गर्नु छ अझै हुन्छ नि म कम्पिटिसन भनेर त हेर्दैन बिकज आइ एम अ ओन कम्पिटिटर रक सिनमा नेपालमा धेरै सिङ्गर्सहरू छैन फिमेलमा त्यसमाथि होइन सो मलाई चाहिँ एउटा इक्जाम्पल सेट गर्नु छ नेपालमा जस्ट लाइक इन्टरनेसनल एभनेसेन्स नाइट विश छ नेपालमा वी क्यान बी आशा एन्ड द प्याराबल्स एन्ड डु ग्रेट फर द कन्ट्री अनि त्यसरी नै सङ्गीत भनेको त राम्रो गाएर मात्रै नै हुँदैन नि त्यसलाई प्रमोट पनि गर्न सक्नु पऱ्यो नि होइन मान्छेसम्म त पुर्याउनु पऱ्यो नि त यसै पनि नेपालमा रक सुन्ने जमात थोरै छ हामीले रक जनराको गीतहरू निकालेर त मान्छेसम्म पुगेन भने त त्यो जति राम्रो गाए पनि त्यसले सफलता त पाउँदैन नि त होइन हजुर तपाईँले चाहिँ कसरी सोच्नुहुन्छ यसलाई ओके म चाहिँ प्रमोसन भन्दा पनि आई थिङ्क इट्स अल अबाउट बिलिभिङ इन युर सेल्फ जस्तो लाग्छ है किनभने हामीले चाहिँ अब प्रमोट गरेर जबरजस्ती कसैलाई ए सुन पनि त भन्नु मिल्दैन आई थिङ्क द्याट्स टोटली रङ मान्छेसम्म त पुर्याउनु पर्यो हजुर मान्छेसम्म पुर्याउनको लागि वी जस्ट निड टु बिलिभ इन आवर सेल्फ अनि आफूले गरेको कुराहरूमा चाहिँ डेफिनेटली हामीले चाहिँ एउटा जियोग्राफिकल लोकेसन राख्न सक्छौँ नि यो टार्गेट अडियन्समा चाहिँ यो गीत पुऱ्यायो भने इट्स बेटर भनेर सो उहाँहरूलाई प्रमोट गर्नको लागि सर्टेन आई वुडन्ट से स्ट्राटेजी तर जस्ट यु निड टु बी ट्रु टु यर सेल्फ अनि उनीहरूलाई मनपर्ने खालको गीतहरू बनाइदिनु पऱ्यो रकसँगै किन नहोस् होइन जस्तो लिङ्किन पार्क बाहिरको अब छ नि लिङ्किन पार्कहरू जस्तो वाइ नट छ नि नेपालमा पनि सुन्ने त्यो लेभल पनि भएको छैन त त्यस भएर त मान्छेहरूले नसुनिरह तर यदि हामीले त्यो लेभल क्रिएट गर्न सक्यो भने आई डोन्ट थिङ्क प्रमोसन इज नेसेसरी किनभने त्यो डेफिनेटली स्प्रेड हुन्छ होइन वी डोन्ट निड टु पुश पिपल टु लिसन टु अस अनि वान्स उनीहरूले हाम्रो गीतको ट्रस्ट भइसकेपछि आई थिङ्क इट्स गोना बी प्रमोटेड अन इट्स ओन त्यो जस्तो अरू गीतहरूको लेभलमा चाहिँ अब फोल्क सङको लेभलमा चाहिँ त्यति भ्युज नहोला सायद मिलियन भ्युज नहोला तर एटलिस्ट वी क्यान गेट हाफ द मिलियन भ्युज नि त एटलिस्ट 50 लाख 5 लाख चाहिँ त्यो हेर्ला अनि द्याट वुड बी सेटिस्फ्याक्सन फर अस किनभने हामीलाई चाहिँ त्यो किसिमको हुन्छ नि प्रोत्साहन त आउँछ नि त कमेन्ट्स थ्रु अनि मैले यो कुरा किन गरेको भने अघि मैले सङ्घर्षको कुरा पनि गरेँ अहिले प्रमोसनको कुरा पनि गरेँ मैले यो किन गरेँ भन्दाखेरि तपाईँले व्यक्तिगत रूपमा तपाईँले सङ्घर्ष त्यति गर्नु परेन भन्ने तपाईँले जुन जनाउनु भयो तर अहिले जुन पुस्ता म्युजिकमा आइरहेछ उनीहरूलाई त ठुलो सङ्घर्ष छ नि धेरै व्यक्तिहरू पनि आफ्नो यो प्लेटफर्ममा आइराख्नु भएको छ पहिला जस्तो हातमा गर्न सक्ने त्यस्तो सिङ्गरहरू त हुनुहुन्न अहिले जो पनि आफ्नो एउटा युट्युब मार्फत पनि आफ्नो च्यानल मार्फत पनि आइराख्नु भएको छ त्यो पनि एउटा सङ्घर्ष त त्यो पनि हो नि त्यहाँभित्र पनि आफूलाई चिनाउन सक्नु पर्यो राइट सो कम्पिटिसनको जमाना छ अनि कम्पिटिसनको जमाना भइसकेपछि त को भन्दा को कम त डेफिनेटली आइहाल्छ अब एभ्री वान इज अ सिङ्गर युट्युबमा हेऱ्यो भने पनि ब्याक टु ब्याक छ होइन सो त्यो त डेफिनेटली नै छ तर अब मलाई लाग्छ सबसे ठुलो कुरा भनेको सेल्फ सेटिस्फ्याक्सन हो अनि यु किप डुइङ बेटर के अब आज के छैन एउटा गीत आयो 2 लाख भ्युज भयो जम्मा धेरै मेहनत गर्दा पनि भने यु सुड स्टप नि त विनर्स नेभर स्टप होइन दे सुड किप मुभिङ अब ठिकै छ रक सङ धेरै सुनेनन् भने मेबी यु क्यान डु अ फ्युजन विथ रक र क्लासिकल नेपाली फोल्क दुइटाको फ्युजन गरेर ट्राई गर्ने कि सो क्रिएटिभिटी चाहिँ जहिले इभल्भ भइरहनु पर्यो नयाँ कुराहरू ट्राई चाहिँ गरिरहनु पर्यो तर डजन्ट मिन कि तपाईँले आफ्नो पुरै जनरा नै मान्छेलाई उ गरेर चाहिँ स्प्रेड गर्ने आई डोन्ट थिङ्क त्यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई हुन्छ फेरि हामी तपाईँको अहिले रिसेन्ट रिलिज भएको गीतमै फर्क्यौँ हजुर आवाज तपाईँको स्वर्गीय भाइको नामबाट तपाईँले यो गीतको नाम राख्नुभयो होइन हजुर म र मेरो ब्यान्डले तपाईँ र तपाईँको ब्यान्डले यो गीतको सृजना चाहिँ कसरी भयो यो गीतको सृजना 2014 मा जब म टिनेजर थिएँ होइन त्यो बेलामा लेख्नु भएको गीत हो तपाईँ आफैले लेख्नु भएको हो यस मैले आफै लेखेको थिएँ अनि मसँग एकजना फ्रेन्ड हुनुहुन्थ्यो होइन अनि उहाँले चाहिँ शब्दकोश हेर्दै अलिअलि वर्ड्सहरू मलाई हेल्प गराउनु भएको थियो बिकज त्यो बेलामा ठ्याक्क त्यो शिर उठाऊ आजीवन भन्ने शब्दहरू छ त्यसमा आजीवन भनेको ठ्याक्क मिनिङहरू थाहा थिएन टु बी रियली अनेस्ट अहिले त आई नो अ लट अफ थिङ्स र त्यो बेलामा चाहिँ उहाँले मलाई रियली हेल्प मी है सो त्यसरी चाहिँ हामीले गरेका थियौँ 2014 मा अनि निकाल्ने भन्दा पनि अब मेरो अब यतापट्टि पोस्ट ग्रेजुएट भयो अनि ग्रेजुएसन भयो अनि अप्ठ्यारो भयो थियो आई वाज नट हियर वुहान जानु परेको थियो मलाई वुहान युनिभर्सिटीमा अनि त्यसले गरेर चाहिँ हामी अलिक ढिला
सिफ्ट भयो त्यो गीत चाहिँ। त्यस्तै यो चाहिँ कस्तो खाले गीत हो? हजुर यो दिस इज अ मोटिभेसनल सङ होइन। अब लाइफमा कति अनसर्टिनिटी हुन्छ। अब म अहिले नै भन्दाखेरि चाहिँ अब जस्तो तपाईँहरूले पनि गीत हेरिसक्नुभयो, अगाडि पनि प्रिमियर भएको थियो होइन। सो त्यसमा हेर्दाखेरि पनि अब वाट वी सी इज हाम्रो लाइफमा कतिजना मान्छे गुमाउँछ कि नट जस्ट माइन्ड होइन। अब तपाईँको लाइफमा पनि केही होला, वी डोन्ट नो नि त होइन। त्यो त एभ्री घरमा कोही न कोही त छैन नि त। कसैको मम छैन, कसैको ड्याड छैन, कसैको बहिनी छैन, कसैको को छैन। अनि फ्युचरमा हुने कुरा हो, अहिले नभए पनि। तर त्यो हुँदैमा चाहिँ वी सुड बी डिप्रेस्ड होइन। वी हेभ टु किप मुभिङ इन आवर लाइफ्स। अनि हामीले चाहिँ उनीहरूको लागि कन्ट्रिब्युट गर्नुपर्छ उनीहरूको नाममा। जस्तो अहिले मैले भाइको नाममा गरेँ भने कोही मेरो साथीहरूले चाहिँ आफ्नो छोराको नाममा एउटा डिसेबिलिटी सेन्टरै खोल्छा छ। एडिबिएलको मेन हाम्रो सिइओ सरले हि हेज ओपन्ड होल फाउन्डेसन अन हिज लेट सन्स नेम होइन। सो त्यो कति स्टोरिज देख्छौँ हामीले। अनि मलाई चाहिँ एउटा यस्तो स्टोरी ल्याउनु मन थियो जसमा चाहिँ अब मान्छेहरूले चाहिँ ठ्याक्क रियलाइज गर्न सकोस् कि यस्तो भइरहेछ हाम्रो लाइफमा। So despite of that, we have to keep moving भनेर। सो त्यो गीत चाहिँ सोल्ली सबैजनाको लागि डेडिकेटेड हो, एउटा कुनै पर्टिकुलर टार्गेट ग्रुप छैन यसमा चाहिँ। हुन्छ आश्राजी, हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँसँग कुराकानी गरेर धेरै खुसी लाग्यो। मलाई पनि। अन्तिममा चाहिँ तपाईँ आफूलाई मनपर्ने एउटा कुनै सङ हामीलाई सुनाइदिनुहोस्, त्यहाँबाट अनि म कार्यक्रम कन्टिन्यू गर्छु। स्योर। सो मेरो अर्को गीत चाहिँ हाम्रो सेकेन्ड गीत आउँदैछ, इट्स कल बोधि वृक्ष होइन। यो चाहिँ इन्भाइरोमेन्टल रिलेटेड सङ हो, बोधि वृक्ष नाम सुन्ने बित्तिकै। त्यसबाट चाहिँ आई वुड लाइक टु सिङ फ्यु लाइन्स है त। त्यो चाहिँ एउटा स्निक पिक जस्तो हुन्छ यहाँहरूको लागि। बोधि वृक्षको खोजीमा छु यहाँ म कहाँ हराउँदै बिलाउँछु। बोधि वृक्षको खोजीमा छु यहाँ म कहाँ हराउँदै बिलाउँछु। शून्यताको भावना एउटा लिनको आभास, आफै भित्रको त्यो असुर भावना। पराजितको अवसर चेतनामाथि आक्रमण गर्दै हिँडेका धमिराहरू। बोधि वृक्षको खोजीमा छु यहाँ म कहाँ हराउँदै बिलाउँछु। That's it. यो सानो स्निक पिक। धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो। तपाईँको भविष्यको अझै प्रगतिको हामी शुभकामना दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद। धन्यवाद। सूचना रमाइलोसँगै कमाई पनि। हाम्रो मुख्य प्रायोजक ढेवा सुपर एप आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस् र दैनिक रूपमा उक्त एपमा यस कार्यक्रमका बारेमा सोधिने प्रश्नको सही जवाफ मिलाई प्रत्येक सही जवाफ मिलाए बापत रु 10 आफ्नो खातामा जम्मा गराउनुहोस्।